पानी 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 पमग पम पग परे पसा ग म प सा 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 ग म प सा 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 ग म प सा सा ग सा। नमस्ते, म याम श्री समगत बागलुङ सम्पर्क समिति दक्षिण कोरियाको अध्यक्ष। बागलुङ सम्पर्क समिति दक्षिण कोरियाले धौलागिरी साङ्गीतिक सौगात भाग तिनको आयोजना गर्दैछ सेप्टेम्बर 15 तारिकको लागि, 2016 सेप्टेम्बर 15 तारिकको लागि। कोरियामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। र बागलुङ सम्पर्क समितिले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको बागलुङ जिल्लाको दुर्गम क्षेत्रमा शिक्षा र स्वास्थ्यमा सहयोग गर्नको लागि मुख्य रहेको छ। र यसको साथसाथै बागलुङ जिल्लावासी लगायत अन्य ठाउँका साथीहरूलाई पनि सामूहिक रूपमा लगानी गरी देश र समाजको समुन्नत विकास गर्नको लागि पनि हामीले सामूहिक रूपमा लगानीलाई अगाडि बढाउन पनि यो कार्यक्रमको आयोजना गरिएको छ। कोरियामा रहनुभएका सम्पूर्ण बागलुङवासीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, बागलुङ सम्पर्क समिति 2001 स्थापना भएको एउटा सामाजिक संस्था हो र यसले यो 15-16 वर्षको समय अवधिमा धेरै सामाजिक कामहरू गरिसकेको छ। भलिबल खेलकुदको माध्यमबाट पनि खेलाडीहरूको विकास लगायत बागलुङ सम्पर्क समिति र बागलुङ जिल्लालाई नै परिचित बनाउनको लागि सफल भएको छ। र बागलुङ सम्पर्क समितिले जिल्लामा गरेका केही महत्त्वपूर्ण कामहरू तपाईँहरूलाई जानकारी भएकै छ। जस्तै धौलागिरी अञ्चल अस्पतालमा ₹5,50,000 अक्षकोष स्थापना गरिसकिएको छ। त्यसै गरेर गलकोटबाट बागलुङ सम्मको लागि एम्बुलेन्स सेवा उपलब्ध गराइसकेको छ। त्यसै गरेर बागलुङ जिल्लाको बुर्तिबाङ क्षेत्रमा अथवा 3 नम्बर क्षेत्रमा बुङ्गादोभन गाविसमा ₹18,50,000 लागतमा 3 कोठे पक्की भवन पनि निर्माण गरिसकिएको छ। त्यसै गरेर सम्बन्धित राङखानी गाविसको राङखानी उच्च माध्यमिक विद्यालयमा ₹5,00,000 लागतमा 1 पुस्तकालय भवन पनि स्थापना गरिसकेको छ। त्यस्तै गरेर सानातिना सहयोगहरू हामीले धेरै गरिसकेका छौँ र अहिलेको यो धौलागिरी साङ्गीतिक सौगातबाट पनि सौगात भाग तिनबाट पनि विशेष सहयोग गर्न लागिएको हुनाले कोरियामा कार्यरत सम्पूर्ण बागलुङवासीहरूलाई आफूले सक्दो रूपमा सहयोग गरिदिनुको लागि हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट आर्थिक भौतिक र नैतिक रूपमा सहयोग गरेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन हुनुको लागि पनि म समितिको तर्फबाट हार्दिक अनुरोध गर्छु। धन्यवाद।